साथीहरु तपाईहरुले थम्बनेल हेरिसकेपछि थाहा पाइसक्नु भएको होला आज हामी के को बारेमा पढ्ने छौं भनेर। आज हामी पढ्ने छौं x को पावर 4 प्लस x² इन्टु y² प्लस y को पावर 4 बराबर x² प्लस xy प्लस y² इन्टु x² माइनस xy प्लस y² हुन्छ भने प्रमाणित गर्नुहोस्। तर प्रमाणित गर्नु भन्दा पहिला हामीले दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। प्रमाणित गर्दा LHS बराबर RHS यसको अर्थ हुन्छ लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड, अर्थात लेफ्टबाट पनि गर्न सक्नुहुन्छ र राइटबाट पनि गर्न सक्नुहुन्छ है। यसरी हामीले लेफ्टबाट गरौँ। लेफ्ट ह्यान्ड साइड इज इक्वल टु x को पावर 4 प्लस x² इन्टु y² प्लस y को पावर 4। साथीहरु, यदि तपाईहरुले चाहिँ मेरो च्यानल कोचथारुलाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र साथीहरुलाई चाहिँ शेयर गरिदिनु होला। त्यसपछि हामीले x को पावर 4 प्लस y को पावर 4 लेख्ने, त्यसपछि x² इन्टु y² यसरी मिलाउने। अब हेर्नुस्, पहिलेको भिडियो तपाईहरुले हेर्नु भएको छ भने तपाईहरुले थाहा भएको होला एउटा फर्मुला छ a² प्लस b² इज इक्वल टु a प्लस b को होल स्क्वायर माइनस 2ab। यो फर्मुला रहेछ है। त्यसरी हामीले x को होल स्क्वायर को स्क्वायर गर्न सकिन्छ प्लस y को होल स्क्वायर को स्क्वायर प्लस x इन्टु y स्क्वायर है, x² इन्टु y²। यसरी अब हेर्नुस्, यो गयो फर्मुलाको आधारमा, यो गयो भने हामीले x² प्लस y² को होल स्क्वायर, x प्लस y को होल स्क्वायर माइनस फर्मुला को 2 इन्टु a x² इन्टु b y² प्लस x² इन्टु y²। साथीहरु, यदि तपाईहरुले चाहिँ मैले पढाएको बुझ्नु भएको छ कि छैन भने कमेन्टमा अवश्य तपाईहरुले लेख्नु होला। अझ यो भन्दा स्पष्ट आवाजमा तपाईहरुले म पढाउने प्रयास गर्ने छु। अब हेर्नुस्, यसलाई x² प्लस y² को होल स्क्वायर, अब यसलाई 2x² y² प्लस x² y² लेख्न सकिन्छ। त्यसपछि अब x² प्लस y² को होल स्क्वायर माइनस दुईवटा, यसको दुईवटा x² y² बाट एउटा x² y² प्लस छ भने यो माइनस हुन्छ भने यसो के हुन्छ x² र y², अर्थात दुईवटा माइनसवटा x² छ र यो भनेको एकवटा छ भने यो प्लस घट्यो भने कति हुन्छ x² माइनस y²। अब हेर्नुस्, अब यसलाई के गर्न सक्छौ x² हेर्नुस् x² प्लस y² को होल स्क्वायर, अब यसलाई के लेख्न सक्छौ x र y को होल स्क्वायर, फेरि गुणन गर्दाखेरि x² र y² हुन्छ। यो तपाईको गयो a² माइनस b² को फर्ममा, जुन हुन्छ a प्लस b इन्टु a माइनस b। यो फर्मुलाको आधारमा गयो है, यहाँ बुझ्नु होला। यसरी चाहिँ हामी के लेख्न सक्छौ x² एकचोटि प्लस xy प्लस y², त्यसै x स्क्वायर, अब एकचोटि के गर्ने माइनस xy
प्लस वाई स्क्वायर के भयो भने अब यसलाई लेख्ने राइट ह्यान्ड साइड प्रुभ। यसरी चाहिँ हामीले प्रमाणित गर्न सकिन्छ यो फर्मुला। र अर्को तपाईले बुझ्नुपर्ने कुरा के छ भने यो अवस्थामा मात्र हैन, यस्तो अवस्थामा पनि सोध्न सकिन्छ। यसको कुन कुन अवस्थामा सोध्न सकिन्छ भने जसरी अब भयो a को पावर 4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 बराबर, अब खण्डीकरण गर्दा के हुन्छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर, अर्को a स्क्वायर माइनस ab प्लस b स्क्वायर। वा यो यस्तो पनि सोध्न सकिन्छ तपाईहरुलाई, जसरी c को पावर 4 प्लस c स्क्वायर d स्क्वायर प्लस d को पावर 4 भन्नुको अर्थ c स्क्वायर प्लस cd प्लस d स्क्वायर c स्क्वायर माइनस cd प्लस d स्क्वायर, यो पनि सोध्न सकिन्छ। यो तरिकाले पनि सोध्न सकिन्छ। अर्थात यति बुझ्नुस् यो फर्मुलाको आधारमा जुनसुकै अक्षर वा अंक लेखेर तपाईलाई क्वेशन बनाएर सोध्न सकिन्छ। तर यदि यस्तै आधारमा छ भने तपाई यसरी नै खण्डीकरण गर्न सक्नुहुन्छ। र यो चाहिँ अल्जेब्रामा लगायत तपाईको एचसीएफ मा एलसीएम मा सबैमा सोध्ने गरिन्छ। र यो यदि तपाईले यो बुझ्नु भएको छ भने स्पष्ट रूपमा तपाईलाई चाहिँ यो फर्मुला बुझ्नु भएकोमा पुरै मज्जाले तपाईले चाहिँ यस्तो किसिमका यदि प्रश्नहरु तपाईलाई सोध्यो भने तपाईले मज्जाले सोल्भ गर्न सक्नुहुन्छ। हस्, थ्यांक्स फर वाचिङ।